पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार, फेवा टेलिभिजनको यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ. म हेमराज र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ क्यामेरा पर्सन द्वय किशन पौडेल र सन्दीप खनालले. दर्शकबिन, नेपालमा पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ. करिब 20 वर्ष कुर्नु पर्यो नेपाली जनताले स्थानीय तहको निर्वाचनमा मतदान गर्नलाई. यद्यपि 34 वटा जिल्लामा पहिलोपटक निर्वाचन सम्पन्न भइसकेको छ र अहिले 34 वटा जिल्लाको स्थानीय तहको नेतृत्व जसले प्राप्त गर्नुभयो र जो नेतृत्व जनताले भोट दिएर जितेर जानुभएको छ, तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना. आगामी 5 वर्षभित्र जनताले अनुभूत गर्ने खालको विकास गरिदिनुहोस् र जनताको अमूल्य भोट तपाईँले आफ्नो टोल, आफ्नो नगर, महानगर बनाइदिन्छु भनेर दिनुभएको थियो र त्यो भोटको कदर गर्दै तपाईँले आफ्नो टोललाई, आफ्नो एरियालाई र आफ्नो गाउँपालिका, नगरपालिकालाई विकास गरिदिनुहुनेछ. किनकि जनता विकास प्रेमी हुनुहुन्छ, विकास चाहिएको छ नेपालीलाई. विकास सँगसँगै राजनीतिक निकास र रोजगारका अवसरहरू जताततै फुट्ने हो भने हामी जस्ता युवा शक्तिहरू ठुला जहाजमा ठुला सपना देखेर खल्तीमा पासपोर्ट अनि झोलाभरि थोत्रा कपडा पोको पारेर अर्काकै देशमा सस्तोमा महँगा पसिना बेच्न जानुपर्ने थिएन. अब देशको विकास होस्, हामी सबैलाई शुभकामना. र अर्को चरणको निर्वाचन हुँदैछ र अर्को चरणको निर्वाचनमा पनि नेपाली जनताले सक्षम नेतृत्व छान्नुहुनेछ. र यति बेला हामी पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 9 को कार्यालयमा आएका छौँ. नेपाली काङ्ग्रेसको तर्फबाट पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 9 मा निर्वाचित हुनुभएको छ रामराज लामिछाने. अब जनताले उहाँलाई भोट दिनुभयो, उहाँले अब जनतालाई के दिनुहुनेछ त कुराकानी गरौँ. नमस्ते. नमस्ते, स्वागत छ यहाँलाई. हस्, धन्यवाद. अब तपाईँले भोट माग्न जानुभयो जनतासँग, जनताले भोट दिनुभयो, अब जनतालाई के दिनुहुन्छ यहाँले? सर्वप्रथम त यस फेवा टेलिभिजनलाई मेरो धेरै धेरै धन्यवाद छ. र यो जुन अन्तर्वार्ता मार्फत यो जनतामा जुन सन्देश पठाउनलाई मद्दत पुगेको छ, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन है. अब यहाँ हामी निर्वाचित भइसकेपछि त्योभन्दा पनि यो स्थानीय तहको जुन निर्वाचन भइसकेको छ र त्यस अन्तर्गत पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 9 मा नेपाली काङ्ग्रेसको तर्फबाट हामी प्यानलै सहित अध्यक्षसहित 4 जना सदस्य निर्वाचित भएका छौँ र हामीले 28 बुँदे घोषणापत्र लिएर हामी जनताका माझ गएका थियौँ र त्यही 28 बुँदे मागलाई हेरेर जनताहरूले हामीलाई विश्वासका साथ हामीलाई भोट दिनुभएको छ, पत्याउनु भएको छ र जनप्रतिनिधिहरू हामीलाई पठाउनु भएको छ. अहिले हामी जनताका माझ, वडावासीका माझ हामीले के भनेका छौँ भन्दाखेरि, हिजो काङ्ग्रेसको तर्फबाट जनप्रतिनिधि भइरहँदा आज हामी अब काङ्ग्रेस भएर रहनेवाला छैनौँ. हामी यो वडावासी 9 नम्बर वडावासीको हामी एउटा सेवकको रूपमा रहेर काम गर्नेछौँ. मैले अहिले पनि भने, हामी 28 बजे जुन घोषणापत्र हामीले सार्वजनिक गरेका छौँ त्यही अनुसार अब हामी यहाँ प्रत्येक टोल टोल घर घरमा र कतिपय रोजगारीका विषय होलान्, कतिपय चाहिँ बाटाघाटाको विषय होलान्, यहाँ मुख्य कुरो बस पार्कको समस्या छ, यहाँ सुकुम्बासीको समस्या छ, यहाँ यो एउटा चाहिँ पोखरा एउटा पर्यटकीय सहर हो, त्यसमा पनि पोखराको यो 9 नम्बर अत्यन्त केन्द्रबिन्दुमा रहेको छ र त्यसैले यो 9 नम्बर वडालाई विकास गर्नु छ गर्दाखेरि यहाँको चाहिँ जुन पर्यटनलाई पनि विकास हुनेछ र यस वडालाई चाहिँ हामीले एउटा पर्यटकीय वडाको रूपमा विकास गर्ने योजना बनाएका छौँ र त्यति मात्रै नभइकन यसलाई एउटा सफा सुन्दर वडा बनाउने पनि हामीले एउटा परिकल्पना गरेका छौँ. हुन त यसको चाहिँ अझै नीति नियमहरू बन्न बाँकी छ, त्यो आइसकेपछि हामीलाई यसलाई तदारको छ लाने र विकास निर्माणमा गर्ने प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ. जस्तो यहाँको कुरा सुन्दै गर्दा र यहाँको घोषणापत्र हेर्दै गर्दाखेरि साँच्चै के गर्नु होला जस्तो चाहिँ लाग्छ सबैलाई. यद्यपि त्यो पुरा गर्नलाई पनि त सोर्स त चाहियो होला, स्रोत त चाहियो होला. कुन कुन आधार छन् वडा नम्बर 9 लाई समृद्ध बनाउने, जुन आधारले गर्दाखेरि तपाईँ यो वडावासीलाई विकास निकास भएको देख्न र हेराउन सक्नुहुन्छ? पोखरा लेखनाथ महानगरपालिकाको वडा नम्बर 9 बजार एरिया भएको एरिया हो. यहाँबाट प्रशस्त मात्रामा ट्याक्सहरू
इन्कमको सोर्सहरू के अरे प्राप्त हुन्छन्। तर अहिलेसम्म यो के छ भन्दाखेरि अहिले यो सबै नगरपालिकाबाट जाने गरेको छ, नगरपालिकाले सीमित बजेट अहिले वडा वडामा बाँड्ने गरेको छ र कतिपय वडाहरूमा चाहिँ प्रशस्त इन्कम हुँदैन, तर नौ नम्बर जस्ता केही वडाहरूमा चाहिँ प्रशस्त मात्रा इन्कम ट्याक्स प्राप्त भएका छन् र त्यसले समग्रमा बाँड्दाखेरि नौ नम्बरमा अलिकति विकास गर्न थोरै बाधा पुगेको अवश्य हो र यही कुरालाई हामी मध्यनजर गर्दै अब हामी एउटा कुरा के कुरा उठाउने सवालमा लागेका छौँ भने अब हरेक वडामा के कति ट्याक्सहरू उठ्छ त्यो अब वडाले उठाउन पाउनुपर्छ र वडाले आफ्नो वडामा विकास गर्न पाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी नगरपालिकामा पनि घचघचाउने छन् र यही अनुसार अब स्थानीय तहको जुन नियम कानुनहरू बन्दैछ सायद त्यसले पनि हामीलाई चाहिँ मद्दत पुर्याउनेछ भने हामीले विश्वास लिएका छौँ र यदि हामीले त्यो प्राप्त गऱ्यौँ भने हामी नौ नम्बरमा प्रशस्त मात्रामा ट्याक्स इन्कमहरू उठ्छ र त्यसबाट हामी प्रशस्तमा विकास गर्न सक्छौँ भन्ने हामी विश्वास लिएका छौँ। सिंहदरबारलाई गाउँपालिका वडामा ल्याइपुर्याएको छ होइन र भोट माग्दा पनि हामीले त्यसै गरी नै मागेका थियौँ अब हामी जनपक्ष काम गर्छौँ भनेर। यद्यपि जनताहरूलाई त्यति धेरै विश्वास चाहिँ छैन कारण नेताहरूकै पातलो बोलीले गर्दा हो कि होइन भन्नुहोस् त। निर्वाचन अगाडि एउटा कुरा बोलिदिने, निर्वाचन पछाडि अर्को कुरा बोलिदिने, जनता आजित भएका छन्। यो जनताले नै गरेको प्रश्न मैले प्रत्यक्ष कथन गरेँ यहाँलाई। हस् धन्यवाद। हजुरले भनेको कुरा सत्य हो र यस अर्थमा सत्य हो कि यसभन्दा अगाडि सांसदका चुनाव भए होलान्, स्थानीय तहका चुनाव भए होलान्, हिजका चाहिँ जुन जनप्रतिनिधिले कति आश्वासन दिए, कति भाषण गरे कि होइन त्यसमा त्यसबाट केही उपलब्धि नभएको कुरा सत्य हो, केही मात्रामा भयो होला तर खासै उपलब्धि हुन नसकेको सत्य हो। तर अब हामी जनप्रति भएर हाम्रो जनताले जुन जसरी चुन्नु भएको छ, हामी हिजोको जुन कमी कमजोरी थियो, बोलेर पुरा नगर्ने अवस्था थियो, तर त्यो हामी अब हुन दिनेवाला छैनौँ। हामी यो खालि हुनका लागि मात्रै जनप्रति भएको होइन, हामी हुनैका लागि यो अध्यक्ष र सदस्य भएको होइन, हामी काम गर्नैका लागि नौ नम्बरमा विकास गर्नका लागि यहाँका जनतालाई चाहिँ रोजगारी लगायतका चाहिँ के विकास गर्ने कामहरू गर्नका लागि हामी चाहिँ निर्वाचित भएका हौँ। हामी अब हिजोको जस्तो बोलेर पुरा नगर्ने अवस्था हुँदैन हाम्रो, अब हामी गरेरै देखाउनका लागि हामी चुनिएर आएका छौँ र पाँच वर्षमा अब हजुरले फेरि यहीँ हुनुहुनेछ र पाँच वर्षमा फेरि सोध्नुहोला, तपाईँले के कति गर्नुभयो भनेर सोध्नु होला, हामीले यो गरेर गऱ्यौँ, विकासका कामहरू गऱ्यौँ, जनताका कामहरू गऱ्यौँ भनेर हामीलाई त भन्नेछौँ। यो कुरा म तपाईँलाई तपाईँ चुनाव प्रचार प्रसारमा हुनुहुन्थ्यो, वडा नम्बर नौ बासीको घरमा पुग्दै गर्दाखेरि यहाँले धेरै प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ, जुन प्रतिबद्धताहरू हामीसँग सुरक्षित छन् र हामीले राखेका पनि छौँ। अब कसरी विश्वस्त बनाउनुहुन्छ, जनताले भोट दिनुभयो, तपाईँलाई निर्वाचित बनाइसक्नु भएको छ र तपाईँ निर्वाचित भएर लगाएको फुलको माला ओइलिएको पनि छैन, सँगसँगै टिका पुछिएको पनि छैन, यो बेलामा यहाँले यो कुरा बोलिरहँदाखेरि जनताले भोलि विश्वास गर्ने वातावरण बन्ला वा नबन्ला हामी पनि यहाँहरू सँगै छौँ। यद्यपि वडा नम्बर नौमा पनि पर्यटकीय सँगसँगै धार्मिक स्थलहरू थुप्रै छन्, तिनीहरूको प्रचार प्रसार सँगसँगै तिनीहरूको सम्वर्धन नभएको भन्ने जनगुनासो पनि छ। हजुर, हजुरले भने जस्तै चाहिँ जुन जनताको चाहिँ पहिला आश्वासन दिएर नगर्ने जुन कुरा आएको छ र त्यो अब हामी हुन दिने छैनौँ। हामीले अहिले पनि मैले भने 28 बजे घोषणा पत्र भएको छ र हामीले यो अगाडि चुनाव हुनुभन्दा अगाडि विजय हुनुभन्दा अगाडि पनि हामीले धेरै कुराहरू जनताको माझ भनेका छौँ र हामी त्यो कुरा गर्ने प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ र यो हामीले किन पनि भनिरहेका छौँ भने अबको वडा भनेको हिजोको वडा जस्तो होइन, यहाँ सिंहदरबारका अधिकार, हिजोका जीविसका अधिकारहरू प्रशस्त मात्रामा आएका छन् र त्यति मात्र नभएर अहिले पनि मैले भने यो चाहिँ खालि पोखराको मात्रै नभएर यो चार नम्बर प्रदेशकै यो केन्द्रबिन्दुमा रहेको वडा हो, यहाँ प्रशस्त मात्रामा इन्कम ट्याक्सहरू उठ्छन् जम्मा हुन्छन् र यही बजेटबाट हामीलाई चाहिँ यो जुन विकास गर्न प्रशस्त मात्र पुग्छ र त्यो हामी पुरा गर्नेछौँ भन्ने हामीलाई लागेको छ। ओके, राम्रा सर मलाई यो भनिदिनुहोस् न, जनताहरू ट्याक्स तिर्नलाई रेडी हुनुहुन्छ तर जनताले ट्याक्स तिर्दै गर्दाखेरि नगरपालिकाले दिने सुविधा दिने कि नदिने? अब अवश्य दिनुपर्छ। मैले यो पनि भने हिजो त्यसो भयो, अब हप्ता दिनसम्म घरमा गनाएर बसेको फोहोर डे टु डे ल्यान्डफिल साइड पुग्छ, त्यसो भए पुग्छ
अति राम्रो कुरा गर्नुभयो, यो मैले भन्नै लाग्दा तपाईँले क्वेसन गरिहाल्नुभयो। र हिजोको अवस्था के भने, म पनि हिजो टोल विकास संस्था पनि काम गरेको अवस्था हो, र हामीले यो फोहोर नट के अरे नउठिरहेको अवस्थामा हामीले बारम्बार नगरपालिकामा घचघच्याएको हो, नगरपालिकाले नगरेको अवस्था पनि पक्का हो। तर अब नगरपालिका हामीले भन्नु पर्दैन, किनकि अब हामीसँग फोहोर मैलाका करहरू उठ्छन्, त्यही फोहोर मैलाका करबाट हामी आफै गाडी व्यवस्था गर्न सक्छौँ, र त्यही गाडी मार्फत हामी ल्यान्ड रिभिजन लाएर यो फोहोर उठाउन हामी के अरे प्रतिबद्ध छौँ, र हामी उठाउँछौँ पनि। हामी यस ओडालाई सफा सुन्दर ओडा बनाउन हामी प्रतिबद्ध छौँ, लाग्छौँ पनि। जुन गुरु आए नि, जुन के अरे जोगी आए पनि कानै चिरिएको भनेर भन्ने एउटा उखान नेपालमा खुबै चल्ने गर्छ, त्यो राजनीतिक वृत्तमा पनि बेला बखतमा बहुतै उठ्ने गर्छ। यद्यपि रामराज अब त्यो उखानसँग मिल्दैन भन्ने अरू दरबिला प्रमाण र आधारहरू के छन्, जुन भनिदिनुहोस्, भनेका कुरा फेरि पुरा पनि गरिदिनुहोस्। असाध्यै राम्रो कुरा गर्नुभयो। हिजो अहिले पनि मैले भनेको थिएँ, हिजोका चाहिँ हिजो चाहिँ सांसदको चुनाव भयो, स्थानीयको चुनाव भयो, हिजो चाहिँ बोले मात्रै भाषण मात्रै गरे, काम गरेनन्। तर अब अहिलेको हामी चाहिँ हाम्रो टिम छ 5 जनाको, त्यो टिमले चाहिँ हामी गरेरै देखाउने हामी प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। म तपाईँलाई एउटा कुरो के भन्छु भने, म योभन्दा अगाडि विभिन्न सङ्घ संस्थामा काम गरेको छु, र एमनेस्टी रेयुकाई जस्ता सङ्घहरूमा, त्यहाँ हामीले चाहिँ अब हजुरलाई त सायद थाहा नहोला, र त्यहाँ मैले काम गर्दाखेरि त्यहाँ उदाहरणीय काम गरेर देखाएको छु। र अब यसमा नैमा कि मेरो हेबिटै के छ भन्दाखेरि, मलाई अहिले लाइफमा अहिलेसम्म 1-2 पैसाको लोभलालच छैन, र हामी त्यस भएका कारणले गर्दाखेरि हामी कामै गर्नको लागि आउने हो, र काम गरेर देखाउने म प्रतिबद्धता व्यक्त गर्छु, यसमा चाहिँ दुविधा नराख्दा हुन्छ। दर्शकबिन, फेवा टेलिभिजनको प्रस्तुति यो कार्यक्रम तपाईँले हेरिरहनु भएको छ, र हामी पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 9 को कार्यालय नयाँ बजार पोखरामा छौँ, र भर्खरै मात्र निर्वाचित हुनु भएर आउनुभएका नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित हुनुभएका वडा अध्यक्ष रामराज लामिछाने मसँग हुनुहुन्छ। दर्शकबिन, म एउटा कुरा यहाँलाई भन्न चाहेँ, संसार बदल्नु छ सुरु आफैबाट गर्नुपर्छ, र जहिले पनि हामी सानो कुरालाई बेवास्ता गर्छौँ र ठुलो कुरा प्राप्ति गर्ने सपना बोकेर दौडिँदै गर्दाखेरि ठुलो सपना पनि पुरा हुँदैन र सानो कुरालाई पनि छोडिराखिएको हुन्छ। म उहाँसँग फेरि जोडिन चाहन्छु, राम सर सानैबाट कुरा गरौँ है। तपाईँको अफिसमा आउँदै गर्दाखेरि, वडा नम्बर 9 को कार्यालयमा म आउँदै गर्दाखेरि मलाई थाहा भएन, वा त मैले देखिनँ, मैले नदेखेको भए मेरो कमजोरी होला, यदि त्यो ठाउँ नै नभएको भए कहाँ पार्किङ गर्ने मलाई भनिदिनुहोस् न। यहाँ आउने वडावासीहरूले तपाईँसँग तपाईँको कार्यालयमा काम लिन आउँदै गर्दाखेरि उहाँहरूले भएका साधनहरूलाई कहाँ पार्किङ गर्ने? हजुर, धन्यवाद। हामी त्यो पार्किङको लागि मैले अहिले पनि जोड्दै थिएँ, मैले अहिले पनि भने पोखरा मात्र नभएर यो 4 नम्बर प्रदेशको मुटुको वडा हो, यहाँ अहिले पनि ट्राफिक जामको अवस्था छ। त्यो ट्राफिक जामको लागि व्यवस्था गर्नको लागि अहिले खालि 2 पुल छ, एउटा महेन्द्र पुल, एउटा चाहिँ बस पार्कको पुल छ, र त्यतिले पनि यो पुगेको अवस्था छैन। त्यसैले गर्दाखेरि हामी अहिले यहाँ भर्खर राम मन्दिरको अगाडि एउटा पुल छ, त्यो चाहिँ 1 वे मात्रै छ, त्यसलाई चाहिँ फराकिलो बनाउने, अर्को पुल थपेर अलिकति फराकिलो चाकुलो बनाएर कतिपय गाडीहरू यहाँबाट गुडाउने, अर्को शान्ति बनेर अर्को पुल पनि थपेर त्यहाँ पनि त्यो गाडी गुड्यो भने ट्राफिक जाम अलिकति कम हुन्छ। ओके, म यसमा फेरि जोडिएँ, त्यो अलिक ठुलो प्रोजेक्ट भयो र त्यो हामी आगामी 5 वर्षभित्र कार्यकालमा पुरा गर्दै जाउँ होला। मैले तपाईँकै अफिसमा के यहाँ अघि म आएँ नि, आउँदै गर्दाखेरि मैले बाइक पार्किङ गर्ने ठाउँ नै भेटाएन, कि मैले देखिनँ, कि तपाईँहरूको यो अफिसमा आउने जनताहरूले पार्किङ गर्ने ठाउँ नै पाउनुहुन्न, के हो कुरा? अब यस विषयमा चाहिँ जब जो राम्रो कुरा गर्नुभयो, र म भर्खरै वडाध्यक्ष भएर आएको छु, हाम्रो टिम आएको छ, र यस विषयमा चाहिँ हजुरले भनेको सत्य होला, र केही केही ठाउँहरू त यहाँ देखिएको छ, तर प्रशस्त पुग्ने खालको पार्किङको व्यवस्था यहाँ छैन। अब त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि हामी यस विषयमा चाहिँ पहल गर्छौँ, र हामी अब हजुरले क्वेसन गरिराख्दा सत्य कुरा हो, तर हामी भर्खर निर्वाचित भएर आएका छौँ, होइन भर्खर आजै मात्र पदस्थापन भएको छ, अब हामी त्यसतर्फ पनि सोचेर हामी त्यसलाई चाहिँ पार्किङको व्यवस्था गर्छौँ भने हामी। अर्को कुरा, अब जनताको भनाइलाई नै प्रत्यक्ष कथन गरेँ मैले, धेरै जनताहरू भन्ने गर्नुहुन्छ, विशेष त सरकारी कार्यालयमा गयो काम कारवाही नहुने, अनि त्यहाँ ढिलासुस्ती हुने, हैरान पर्ने, 1 घन्टा अगाडि हुने काम 3 घन्टा पछाडि पुग्ने भन्ने खालको जनताको आरोप पनि छ कि। र अब कर्मचारी तिनै हुन् होइन, तपाईँ मात्र नै नयाँ आउनु भएको छ, त्यत्रो ठुलो यहाँ परिवर्तन
जादुको छडी नै हल्लिएको त होइन नि त. अब जनतालाई सर्वसुलभ ढङ्गबाट उडाली प्रदान गर्ने सेवा र सुविधालाई चुस्त सेवा र सुविधालाई चुस्त दुरुस्त बनाउने योजना चाहिँ के छन् जुन डे वानमा तपाईँले सायद गरिसक्नु भएको होला प्लान? यो हजुरले जुन क्वेसन गर्नुभएको छ म तपाईँलाई स्पष्ट साथ भन्न चाहन्छु भने योभन्दा अगाडि पनि म अहिले भर्खर आउँदै गर्दा पनि योभन्दा अगाडि पनि यहाँको कर्मचारीले त्यो गरे जस्तो मलाई लाग्दैन. किन लाग्दैन भन्नुहोला भने यो वडा त्यस्तो वडा हो जहाँ प्रत्येक वर्ष नगरपालिकाले पुरस्कृत गरेको वडा हो. यहाँ असाध्य इमान्दारीका साथ यहाँ कसैले पनि झमेला गर्नु परेको अवस्था छैन. यहाँ सर्वसुलभ रूपमा यहाँ उनीहरू सेवा पाइरहेको वडा हो यो. त्यसले गर्दाखेरि एक त यसभन्दा अगाडि पनि यहाँको कर्मचारीले चुस्त दुरुस्त सेवा दिइराख्नु भएको छ. त्यसमाथि अब हामी आएका छौँ, हामी आइसकेपछि पनि त्यसलाई चाहिँ निरन्तरता दिँदै अब योभन्दा पनि अझ बढी चुस्त दुरुस्त रूपमा जनतालाई अत्यन्त सेवा सुविधा दिनका लागि छिटो छरितो काम दिनका लागि उहाँहरूको चाहिँ सेवा सुविधा दिनका लागि हामी आएका छौँ र योभन्दा पनि अझ बढी हामी दिन्छौँ भन्ने लागेको छ. यो सञ्चार माध्यमसँग दिँदै अन्तर्वार्ता दिँदै गर्दाखेरि सस्तो लोकप्रियताको लागि बोलिएको शब्द नभनोस्. हस् धन्यवाद. यो हुँदैन हजुरलाई चाहिँ अहिले यो अन्तर्वार्ता दिइराख्दा मैले हजुरलाई के भने अहिले पनि भने म हामी भर्खर निर्वाचित भएर आएका छौँ र अहिले यसो गरेँ भन्न अवस्था पनि भएन. हजुर चाहिँ एक वर्ष दुई वर्षपछि आउनुहोस् हामी यो गऱ्यौँ भनेर तपाईँलाई देखाउने कुराको प्रतिबद्धता हामी व्यक्त गर्छौँ. र अर्को कुरा अब वडा नम्बर 9 समृद्ध बनाउनको लागि यहाँ थुप्रै कुराहरू छन्, स्रोत साधनहरू छन् र तपाईँ निर्वाचित भएर आउनुभएको होला, माफ गर्नुहोला, निर्वाचित भएर आउनुभएको छ होइन. निर्वाचित भएर निर्वाचित वडा अध्यक्ष आज तपाईँको टेबलमा तपाईँ यसरी बस्दै गर्दाखेरि सायद तथ्याङ्क लिन भ्याउनु भएको त छैन होला, यद्यपि लिनुहुनेछ अपेक्षा गरौँ. तर नर्मल्ली हामीले आकलन पनि गर्न सक्छौँ. अघि पनि मैले प्रसङ्ग जोडेका थिएँ, धेरै नेपाली युवा शक्तिहरू बेरोजगार छन्, दैनिक जसो 1000-1500 हाराहारीमा विदेश पलायन भइराख्नु परेको छ होइन. अब तपाईँ चाहिँ युवाहरूको वडाको अध्यक्ष युवाहरूलाई रोजगारका अवसर सिर्जना गरेर बनिदिने कि नबनिदिने? हस् धन्यवाद. अवश्य बन्ने. र यो परिक्रमा पनि मैले के गर्न लागेको छ भने म वडाको अध्यक्ष हो, म नगरको अध्यक्ष होइन. त्यसैले म अब यस वडाका हरेक युवाहरूलाई उहाँहरूलाई चाहिँ मोटिभेट गरेर र अनि उहाँलाई कहाँ रोजगार दिन सकिन्छ भन्ने सवालमा मैले उद्योगी व्यापारीहरूलाई पनि एउटा भेला बोलाएर उहाँहरूलाई राखेर ल तपाईँ 9 युवाहरूलाई रोजगारी दिनुहोस् अनि उहाँ यो तपाईँलाई कुनै समस्या हुने छैन, हामी त्यसको चाहिँ सुरक्षा हामी गर्छौँ भनेर उद्योगी व्यापारीलाई आश्वस्त गर्दै हामी यहाँका युवाहरूलाई त्यस उद्योग कलकारखानाहरूमा लगाउनका लागि अन्य फिल्डहरू छन्, व्यापारहरू छन्, अन्य फिल्डहरू पनि छन्, तिनीहरूमा लगाई रोजगारीको वातावरण पनि बनाउने हामीले एउटा कल्पना पनि गरेका छौँ. सयौँ चुनौतीहरूका बिचमा यो माला लगाउनु भएको छ, अबिर लाउनु भएको छ होइन. ती चुनौतीहरूमध्ये हिजोसम्म 31 गतेसम्म एउटै चुनावी मैदानमा हुनुहुन्थ्यो, तपाईँ निर्वाचित हुनुभयो, तपाईँलाई बधाई छ. अरू वडा नम्बर 9 माओवादी केन्द्र, नेकपा एमाले लगायतका अन्य राजनीतिक दलहरूबाट पनि हिजो एउटै मैदानमा तपाईँहरू लड्दै हुनुहुन्थ्यो. एउटा चुनौती त्यो पनि त हुन सक्ला नि जुन ती पार्टीका ती उम्मेदवारहरू जो यो निर्वाचनमा पराजित हुनुभयो उहाँहरूलाई समेटेर लान चाहिँ के छन् योजना, कसरी लानुहुन्छ? यस विषयमा चाहिँ अहिले हामी पदस्थापन हुँदै गर्दा हामीले प्रत्येक राजनीतिक पार्टीका वडा स्तरीय नेताहरू सबैलाई बोलाएका थियौँ, उहाँहरू आउनु पनि भएको थियो र मैले त्यही उस पदस्थापनकै क्रममा मैले भने म हिजो नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित वडा अध्यक्ष भएको छु तर अब म नेपाली काङ्ग्रेसको यस वडामा आउँदा म नेपाली काङ्ग्रेसको सदस्य होइन, म यहाँको 9 वडावासीको जनप्रतिनिधि हो. त्यस कारणले म अब यस वडामा रहिराख्दा मैले काम गर्दा मैले काङ्ग्रेस पनि चिन्दिनँ, मैले एमाले पनि चिन्दिनँ, मैले माओवादी पनि चिन्दिनँ, मैले खालि यहाँको वडावासी भनेर चिन्छु र ती वडावासीको सेवा के कसरी दिन सक्छु म त्यसमै तल्लिन रहनेछु भन्ने कुरा म आश्वस्त तुलाउन चाहन्छु. र मसँग जुन पराजित हुनुभएको छ, माओवादीका हुनुहुन्थ्यो होला, राप्रपाको हुनुहुन्थ्यो होला, एमालेको हुनुहुन्थ्यो होला, म उहाँहरूलाई पनि उहाँहरूसँग पनि सल्लाह सुझावहरू लिएर म यो काम अगाडि बढाउनु छ भने म तपाईँलाई विश्वस्त बनाउन चाहन्छु. हुन्छ सर, यो व्यस्त समय हामीलाई दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धन्यवाद. राम्रो काम गर्नुहोस्, तपाईँको साथमै छ फेवा टेलिभिजन र नराम्रो काम गर्नुभयो भने पनि तपाईँकै साथमा छ फेवा टेलिभिजन र फेरि अरू निर्वाचनमा पनि त निर्वाचित
हुनुपर्छ नि हैन यति भने मैले हस हुनुपर्छ मैले अहिले पनि भने अहिले त बहुत राम्रो क्वेशन पनि गर्नुभयो यो वडाध्यक्ष यो चाहिँ यो एकचोटिलाई मात्र होइन योभन्दा माथि पनि लड्नु पर्ला त्यसकारणले यहीँका जनता चाहिने हो योभन्दा बाहिरका जनता हुँदैनन् त्यसैले यहाँका जनताको मन जित्नका लागि पनि भोलि आफूले भोलिको अर्को योभन्दा माथि पनि चुनाव जित्नका लागि यहीँको जनता चाहिन्छ त्यसकारणले यहाँको जनताहरूलाईको मन जित्नका लागि हामीले अवश्य उहाँहरूको मन जित्नका लागि हामीले काम गर्नुपर्छ उहाँहरूको कामहरू गर्नुपर्छ उहाँहरूको हामी सेवक हो त्यसैले म उहाँहरूलाई उहाँहरूकै यही वडावासीकै विकासका लागि हामी आएका छौँ र हामी अवश्य गर्छौँ भन्ने लागेको छ र यो कुरा चाहिँ हजुरले चाहिँ दुई तिन वर्षपछि त्यो अनुभूति हुने गरी हामीले भन्न पाउने गरी हामी काम गर्छौँ यसमा विश्वस्त हुँदा हुन्छ हस् धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो अर्को पटक यहाँ आउँदै गर्दाखेरि यो पार्किङको व्यवस्था मिलाउनु हुनेछ सँगसँगै यो अफिसको पनि भौतिक संरचनालाई सुधार्नुपर्ने ठाउँ रहेछ भने सुधार्नुहुनेछ र वडा नम्बर 9 को अध्यक्षबाट धेरै अध्यक्षहरूले सिक्नुपर्ने पाठ रहेछ नि भनेर सगर्व हामीले भन्न पाइयोस् बोली र व्यवहार एउटै होस् शुभकामना हस् धन्यवाद जुन आफ्नो विचारहरू वडावासीका माझ राख्न जुन अवसर दिनुभयो म यो फेवा टेलिभिजन र हजुर दुवैजनालाई मुरीमुरी धन्यवाद टक्राउँदै मेरो अन्तर्मनदेखि धन्यवाद दिन चाहन्छु जुन अवसर वडावासीका सामुन्ने जुन आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो त्यसका लागि मेरो मुरीमुरी धन्यवाद हस् धन्यवाद दर्शकबिन हामी कार्यक्रमको अन्तिम क्षणमा आएका छौँ र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद र धन्यवाद क्यामेरा पर्सन दुवै सन्दीप खनाल र किशन पौडेललाई दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो सुभाष विनोद उहाँहरूलाई धन्यवाद एमसिआरमा रहेर हामीलाई साथ दिनुभयो सुजन विवेक केशव लगायत सम्पूर्ण एमसिआर टिमलाई म धन्यवाद भन्छु र हामीलाई महत्त्वपूर्ण समय सँगसँगै महत्त्वपूर्ण र मिठा कुरा गरिदिनु भएकोमा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रामराज लामिछाने सरलाई पनि धन्यवाद पहिलो चरणको निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट उहाँ निर्वाचित भएर यहाँ आउनुभएको छ र जनताले भोट दिनुभयो उहाँलाई अब जनतालाई विकास दिनुपर्छ जनतालाई विकास र निकास आवश्यकता छ अब उहाँकै शब्दलाई सापट्टि लिएर मैले भने अब घरमा गनाएको फोहोर हप्ता दिनसम्म राख्नु पर्दैन अरे क्रमिक रूपमा त्यसलाई ल्यान्डफिलसम्म पुर्याउनको लागि हामी व्यवस्था गर्छौँ बरु जनतालाई कर थप्नु पऱ्यो नि थप्छौँ तर यो वडालाई समृद्ध बनाउनलाई हामी कुनै कसुर बाँकी राख्दैनौँ सुन्दा बहुत मिठो छ काममा देख्न पाए झन् बहुत मिठो हुने थियो धेरै धेरै धन्यवाद उहाँलाई पनि यति बोल्छु र आगामी दिनमा पनि हामी यस्ता कार्यक्रम मार्फत तपाईँलाई भेट्न उपस्थित रहने बाचाका साथ म हेमराज आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार